You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नेपालमा थप 1948 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरेको परीक्षणका क्रममा थप 1948 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,26,026 जना पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 28 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1359 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 3140 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,07,998 जना कोरोना मुक्त भएका छन्। नेपालमा कोरोना मुक्त हुने दर 92% रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। गौतमले 753 मध्ये 396 पालिकामा 15 बेडका अस्पताल निर्माण हुँदै जाने र बाँकी रहेका पालिकाहरूमा 5-5 बेडको अस्थायी अस्पताल बनाउन 10-10 लाख रुपियाँ पठाइसकेको हुनाले अस्थायी अस्पताल सञ्चालन गर्न अनुरोध गरिएको बताउनुभयो। 753 मध्ये 396 पालिकामा 15 बेडको अस्पताल निर्माण हुँदै जाने र बाँकी रहेका पालिकाहरूमा हाल हरेक पालिकामा 10 लाख रुपियाँ रकम पठाइसकिएको र उक्त पालिकामा 5-5 बेडका अस्थायी अस्पताल सञ्चालन गर्ने समेत निर्णय भएकोले उक्त अस्थायी अस्पतालहरू सञ्चालन गर्नु हुन समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। त्यस्तै नेपालमा हाल 16,639 जना आइसोलेसनमा छन् भने 669 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 16,90,509 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि प्रकारको लैङ्गिक हिंसा तथा विवादलाई राज्यले सहन नसक्ने स्पष्ट पार्नु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानले लैङ्गिक लगायत सम्पूर्ण क्षेत्रमा समानताको सिद्धान्त आत्मसात गरेको लैङ्गिक हिंसा तथा विभेदलाई राज्यले सहन नसक्ने बताउनु भएको हो। उहाँले राज्यसँग उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरी महिलाको जीवनस्तरमाथि उठाई समृद्धि समाज निर्माण र तिनको अधिकार सुरक्षित गर्न सरकार अग्रसर रहेको बताउनुभयो। उहाँले सङ्घीय संरचना अनुसार तीनै तहका सरकार लैङ्गिक हिंसा विरुद्धका कानुनी तथा संस्थागत व्यवस्थालाई संस्थागत गरी संवेदनशील र महत्त्वका साथ अगाडि बढाउन आग्रह गर्नुभएको छ। उहाँले कानुनी प्रबन्धले मात्र लैङ्गिक हिंसाका घटनालाई अन्त्य गर्न नसक्ने भएकोले व्यक्तिको अन्तर्चेतनामा विवेक पैदा गर्न सामाजिक अभियान नै आवश्यक पर्ने बताउनुभयो। र सबैको प्रतिबद्धताको राष्ट्रिय नाराका साथ राष्ट्रिय स्तरमा पनि दुनियासँगै मिलेर यस दिवसलाई मनाइरहेका छन्। यो दिवस हामी लगातार मनाइरहेका छौँ र यो दिवस मनाउन पहल गर्ने, जनचेतना जगाउन पहल गर्ने, तदनुसारका कानुनहरू निर्माण गर्न पहल गर्ने र सामाजिक कुरीतिहरू, पछौटेपन, असमानता, भेदभाव, हिंसा र महिला विरुद्ध गरिने विभिन्न प्रकारका अपराध तिनका विरुद्ध क्रियाशील रहने सबै व्यक्तिहरू, सङ्घ संस्थाहरू सबैप्रति यस अवसरमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। खास गरी हाम्रा महिला दिदीबहिनीहरूका महिला सङ्घ सङ्गठनहरूले विगत निकै धेरै वर्षदेखि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्मको 16 दिने यस अभियानलाई प्रभावकारी ढङ्गले मनाइरहनु भएको छ। हामीले आफ्ना प्रयासहरूलाई समृद्धिको बाटोमा, समानताको बाटोमा, सभ्यताको बाटोमा, न्यायको बाटोमा
अगाडि बढाउन साझा प्रयासहरू गर्नुपर्छ। हामीले एकअर्कामा साथ सहयोग, एकअर्कामा पारस्परिक सम्मान, एकअर्कामा साथ सहयोगको बाटोबाट शान्तिपूर्ण समाज, सभ्य समाज, मानवोचित समाजको निर्माण गर्न सक्नेछ। यो अरूले गरिदिने होइन, हामीले नै गर्ने हो मानवोचित समाजको निर्माण। तसर्थ म आग्रह गर्न चाहन्छु मानवोचित समाज निर्माण गर्न यस दिवसले हामी सबैलाई प्रेरणा दियोस्। बुधबार अर्थात् नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म हिंसा विरुद्धको 16 दिने अभियान विश्वभर चलाइएको छ। नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ यो अभियान बुधबारबाट सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना असर परेको पर्यटन क्षेत्रलाई उकास्न सरकार लागि परेको बताउनु भएको छ। कोरोनाले पर्यटन क्षेत्रमा पारेको असरका विषयमा बुधबार पर्यटन बोर्डमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले कोरोनाले पर्यटन क्षेत्र धराशायी भएको अवस्थामा यसलाई उकास्न सरकार लागि परेको बताउनु भएको छ। मन्त्री भट्टराईले अन्तर्राष्ट्रिय उडानलाई सुचारू गरेपछि पर्यटकहरू नेपाल आउने क्रम बढेको भन्दै यो सकारात्मक सङ्केत भएको उल्लेख गर्नुभयो। उहाँले नेपालमा आन्तरिक उडानसँगै आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै गएकोले कोरोना मारमा परेका व्यवसायीलाई राहत मिलेको तर्क गर्नुभयो। अहिलेको अवस्थामा लगभग सबै प्रकारको पर्यटकीय क्रियाकलापहरू खुल्ला गरिएको भन्दै मन्त्री भट्टराईले बाँकी रहेका पर्यटकीय सेवाहरू पनि क्रमशः खुल्ला गर्दै लैजाने सरकारको योजना रहेको धारणा पनि राख्नुभयो। अब सरकारले पर्यटन क्षेत्रको नयाँ रणनीति ल्याउने तयारीमा रहेको उहाँले जानकारी दिनुभयो। असोज 5 बाट सुरु गरेको चाहिँ उसमा तपाईले हेर्नुहुन्छ भने झन्डै हाम्रो चाहिँ 4808 वटा फ्लाइटहरू काठमाडौँको डोमेस्टिक एयरपोर्टबाट उडान गयो। 4055 वटा फ्लाइटहरू काठमाडौँबाट बाहिरबाट काठमाडौँको डोमेस्टिक एयरपोर्टमा चाहिँ ल्यान्ड गयो। डोमेस्टिक एयरपोर्टमा टोटल प्यासेन्जर हेर्नुहुन्छ भने यो अवधिमा आउटगोइङ नै 1,75,000 छ र आएको 1,69,000 छ। गएको यो नर्मल पिरियडको तुलनामा हाम्रो डोमेस्टिक फ्लाइट अहिले झन्डै 40% यो चाहिँ चलिरहेको छ, जुन अरू देशको तुलनामा मेरो विचारमा यो धेरै पोजिटिभ कुरा हो। जुन तपाईँको पर्यटन क्षेत्र सञ्चालनको निम्ति, होटल लगायतको क्षेत्र सञ्चालनको निम्ति सुरुमै जुन प्रोटोकलहरू बनायो, हाइजेनिक प्रोटोकलहरू, त्यो हाम्रो पूर्व तयारी हामी व्यवस्थित ढङ्गले नै गरेका छौँ भन्ने कुरा हो। यो सबै त कुनै पर्यटन बोर्ड अथवा मन्त्रालयले मात्रै गरे होइन नि, यसमा तपाईँहरू सबैको हिस्सा छ, सहभागिता छ, तब नै यो सम्भव भएको हो। र मलाई त के लाग्छ भने अरू क्षेत्रमा, अब बिजनेसमा, अरू सेक्टरमा, इन्डस्ट्रीमा गभर्मेन्ट र प्राइभेट सेक्टरलाई कसरी लिन्छ त्यो बेग्लै कुरा हो। तर यो पर्यटन क्षेत्रमा सरकार र प्राइभेट भन्ने नै छुट्टिँदैन। यो छुट्याउने धेरै कोसिस पनि गर्नु, यो एउटै हो, हामी एउटै मिसनमा छौँ। त्यसो हुँदा यो एकअर्काका हामी सहयोगी हौँ, पार्टनर हौँ। डोमेस्टिक फ्लाइटहरू त खोलेको छ, तर इन्टरनेसनल फ्लाइट हामी जतिको पनि खोलेको थियो। साउथ एसियामा हामी नै हौँ इन्टरनेसनल फ्लाइटमा उदाहरण दिने, किनभने आज इन्डिया र बङ्गलादेश बाहेक विगतका डेस्टिनेसनहरू जुन फ्लाइटहरू हुन्थे त्यसमा कुनै पनि ठाउँमा हाम्रो रोकावट छैन। इन्डिया र बङ्गलादेश अहिलेसम्म खुलेको छैन। आज क्याबिनेटमा हामी त्यो प्रस्ताव लाँदैछौँ। हिजो सिसिएमसीले त्यसलाई स्वीकृत गरेछ। अब आज प्रधानमन्त्रीज्यूले त्यसलाई पोजिटिभ पक्कै पनि गर्नुहुन्छ। अघिल्लो पटक पनि छलफल भएको छ। त्यो भने इन्डिया र बङ्गलादेश पनि हामी केही लिमिटेड सङ्ख्यामा फोड लिएर त्यसलाई अगाडि बढाउने ठाउँमा हामी जान्छौँ। साथै पर्यटन एक्टिभिटिजहरू चाहिँ लगभग अब हाम्रो खुलेका छन्। सुरुमा हामीले एक्सपिडिसनबाट थाल्यौँ, ट्रेकिङबाट थाल्यौँ, होइन, पदयात्राबाट थाल्यौँ। अब बिस्तारै अरू चाहिँ एक्टिभिटिजहरू खुल्यो।
मन्त्री भट्टराईले देशको विकासका लागि पर्यटन क्षेत्र निकै महत्त्वपूर्ण भएको सरकारी र निजी क्षेत्रबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा पर्यटन क्षेत्रका आबद्ध व्यक्तिहरूले कोरोनाले पारेको असर सरकारले सहयोग गर्नुपर्ने बताएका थिए। दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले सरकार तथा सरकारवाला निकायले तत्काल दोहोरी तथा रात्रिकालीन व्यवसाय खुलाउन पर्ने माग राख्दै सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले यसअघि पटक पटक आफूहरूले व्यवसाय सञ्चालनको लागि सरकार तथा सम्बन्धित सबैलाई आग्रह गर्दा पनि कुनै सुनवाई नभएको कारणले सङ्घर्षका कार्यक्रम अघि सार्न बाध्य भएको जनाएको हो। कोभिड-19ले नेपालको अर्थतन्त्र अस्तव्यस्त भएको र यसमा सबैभन्दा ठूलो मारमा दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय पनि परेको समितिको गुनासो छ। दोहोरी तथा रात्रिकालीन व्यवसाय बाहेक अन्य व्यवसाय खुलाइएको तर यो क्षेत्र खुलाउनको लागि सरकारले कुनै चासो नदेखाएको समितिले आरोप लगाएको छ। कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी व्यवसायी सङ्घका अध्यक्ष रिम छेत्रीले पनि दोहोरी तथा रात्रिकालीन व्यवसाय तत्काल खुलाउनु पर्ने भन्दै समयमा नै आफूहरूको माग नसुन्ने आन्दोलन गर्ने बताउनुभयो। त्यस्तै सङ्घीय उपाध्यक्ष चरु थापाले कोरोनाका कारण आफूहरूको व्यवसाय धराशायी भएको भन्दै सरकारले आफूहरूको जायज माग पूरा गर्नुपर्ने बताउनुभयो। पुलिस प्रशासनले सरकारको निर्देशनमा बन्द गर्न आयो। त्यतिखेर हामी व्यवसायीहरूले कुनै तयारी नै गर्न पाएका थिएनौँ र त्यो न स्टाफहरूलाई तलब दिने न आफ्नो कार्यकाल कुनै अब व्यवस्था गरेका थियौँ। हाम्रो कम्पनीकै केही व्यवस्था गरेका थियौँ। केही व्यवस्था बिना नै बन्द भयो र कुनै व्यवस्था बिना बन्द भएको अहिले 9 महिना भइसक्यो। हामीले हामीसँग भएको अलिकति जुन ब्यालेन्स भएको रकम स्टाफहरूलाई तलब स्वरूप 1 महिनाको के भन्छ एडभान्स या तलब अलिअलि पठाएको थियौँ। त्यतिको भरमा अहिले 9 महिना भइसक्यो। हाम्रो कलाकार साथीहरू या त्यहाँ काम गर्ने श्रमिकहरू अहिलेसम्म त्यही तलब त्यतिको भरमा बाँचेका छन् र कतिले अब भोकै पनि बसेका छन्। धेरै अप्ठ्यारो परिस्थिति आइरहेछन् र व्यापारीहरू पनि व्यवसायीहरू पनि त्यत्तिकै अप्ठ्यारोमा छन्। घर भाडादेखि लिएर अनि के भन्छ करकोदेखि लिएर हरेक स्टाफ व्यवस्थापनमा समेत धेरै अप्ठ्यारो परिस्थिति आइसक्यो। अहिले त व्यवसाय डुब्ने नै लागिसक्यो। त्यही भएर हामीले अब यो व्यवसाय डुब्न लाग्यो, अब चाहिँ पर्खिन सक्दैन। सबै व्यवसायहरू खुलिसक्यो। यो रात्रिकालीन व्यवसाय मात्र खुलेका छन्। यो रात्रिकालीन व्यवसायलाई अब तत्कालै खोल्न दिनुपर्छ, नत्र हामी आन्दोलनमा जानुभन्दा अर्को विकल्प छैन भनेर यो पत्रकार सम्मेलन गरेको। कोरोनाले समस्या बनाएको छ, मैला बनाएको छ, तर आज 9 महिना बितिसक्दा पनि नेपालमा चाहिँ हजुरको असनको भिडमा जानुहोस् हजारौँ छन्, कुनै पनि ठाउँमा जानुहोस् हजारौँ भिड छन्, बिक्रीमा हजारौँ भिड छन्। तर दोहोरी व्यवसाय, रात्रि व्यवसाय, क्लबहरू, लन्चहरू, बारहरू, गजलहरू, कुनै पनि व्यवसाय रात्रि व्यवसायलाई चाहिँ राज्यले एउटा नजर चाहिँ राम्रो दृष्टिले नहेरिदिएको, बन्द गराइदिएको, हजारौँ रोजगारहरू चाहिँ बेरोजगार बनेको र रोगले भन्दा भोगले बढी मान्छेहरूको चाहिँ समस्याहरू चाहिँ जीवनयापन गर्न गाह्रो भइरहेको यो समस्याले गर्दा हामीले बाध्य भएर आज 9 महिना बितिसक्दा यो समस्याले गर्दाखेरि हामीले आज चाहिँ प्रेसमिट गरेका हौँ भिक्री मण्डप प्रेस क्लबमा। यो हाम्रो उद्देश्य भनेको हामीले सबभन्दा पहिला प्रेसमिट गरेर हामी चाहिँ उहाँलाई चाहिँ बुझाउँछौँ र हामीले यो पत्र बुझाइसकेपछि हाम्रो राज्य समाजसम्म कुरा पुग्दा सुनाइ भएन भने हामी चाहिँ एउटा शान्तिपूर्ण आन्दोलनमा पनि जानेछौँ। हामी सदनदेखि सडकदेखि सदनसम्म, सदनदेखि चाहिँ हामी पिएमसम्म पुग्नेछौँ। त्यस्तै नेपाल सङ्गीतकर्मी सङ्घका अध्यक्ष राजेन्द्र कार्कीले दोहोरी तथा रात्रिकालीन व्यवसाय कलाकार सम्बन्धित व्यवसाय भएकोले सरकारले समितिले अघि सारेका माग र गरेको आग्रहलाई आत्मसात गर्दै तत्काल व्यवसाय खुलाउनु पर्ने जोड दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समिति बैठकमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि बुधबार पनि छलफल भएको छ। सिंहदरबारमा बसेको बैठकमा विधेयकमाथिको दफा 3 र 4 मा रहेको विदेशबाट नेपाल आउन पाउने र नेपालबाट विदेश जान पाउने विषयमा छलफल भएको थियो। कोही विदेशी नागरिक नेपाल आउन चाहेमा नेपालमा प्रवेश गराउन सकिने व्यवस्थाहरूमाथि छलफल भएको राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले जानकारी दिनुभयो। त्यस्तै नेपाली नागरिकहरू विदेश जान चाहेमा नागरिकको अधिकार अनुसार जान पाउन पर्ने व्यवस्थामाथि पनि बैठकमा छलफल भएको थियो। छलफलपछि दफा 3 र 4 रहेको व्यवस्थालाई मिलाउन गृह मन्त्रालयलाई भनिएको पन्तले बताउनुभयो। यसअघि मङ्गलबारको बैठकमा अध्यागमन विभागले विदेशी नागरिक नेपाल आउन चाहेमा त्यसको पूर्व जानकारी लिनका लागि अध्यागमनमा अग्रिम यात्रु प्रणाली लागू गर्न पर्ने सुझाव दिएको थियो। बैठकमा तथ्याङ्क विधेयकमाथि पनि सामान्य छलफल भएको राष्ट्रिय सभा सदस्य पन्थले जानकारी दिनुभयो।
सुन चाँदीको भाउ मङ्सिर 10 गते बुधबार पनि घटेको छ। यस दिन सुन तोलामा 1000 रुपियाँले ओह्रालो लागेको हो। आज छापावाला सुन 91,500 रुपियाँ र तेजाबी सुन प्रति तोला 91,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार पनि सुन तोलाको 1,800 रुपियाँले घटेर प्रति तोला 92,500 रुपियाँमा कारोबार भएको थियो। यसै गरी चाँदीको मूल्य पनि बुधबार ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,175 रुपियाँमा खरिद बिक्री हुँदैछ। अघिल्लो दिन चाँदी प्रति तोला 1,180 रुपियाँमा किनबेच भएको थियो। नेपाल स्टक एक्सचेन्ज इन्डेक्सले हालसम्मको उच्च बिन्दुलाई पछ्याउँदै तेस्रो उच्च बिन्दुभन्दा माथि उक्लिएको छ। बुधबार नेप्से इन्डेक्स 3.57% अर्थात् 64.70 अङ्कले बढेर 1874.81 बिन्दुमा पुगेर रोकिएको हो। यो हालसम्मकै तेस्रो उच्च बिन्दुभन्दा माथि हो। यसअघि 2073 साउन 11 गते नेप्से 1866.50 बिन्दुमा पुगेको थियो। 2073 साउन 13 गते 1877.93 बिन्दु र 2073 साउन 12 गते अहिलेसम्मको सबैभन्दा उच्च बिन्दुमा 1881.45 बिन्दुमा भएको थियो। यही बिन्दु पछ्याउँदै नेप्से सूचक बुधबार 1874.81 बिन्दुमा पुगेको छ। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा a life to your style wellness mall a natural way to improve your health